प्रतिभाशाली खेलाडी सन्दीप लामिछानेको छेउमा छु। सन्दीप, कङ्ग्रेचुलेसन्स र वेलकम। थ्याङ्क यू भेरी मच। र सन्दीप, आइपिएलको चर्चा सँगसँगै प्रदर्शनमा पनि अलिकति बढी निखार आएको हो। क्रिकेट हो, अब सधैँ आफ्नो राम्रो दिन क्रिकेट हो, अब सधैँ आफ्नो राम्रो दिन खोजे हो होइन, अब जति हुन्छ अब कन्ट्रीको लागि आफ्नो एउटा राम्रो छाप छोड्ने सोचिरहेको छु। अब हुन्छ भने अब क्वालिफायर्समा पनि आइम लुकिङ फरवर्ड टु गिभ माई बेस्ट होइन, अब जस्ट थिङ्किङ अबाउट दिस। अब हामी नेपालीले पहिलोपटक विश्वकप क्रिकेट छनौट खेल्न पाइरहेका छौँ, यो आफैमा एउटा ठुलो उपलब्धि हो होइन। यो उपलब्धिलाई पाएको अवसरलाई चाहिँ हामीले कसरी परिणत गर्नुपर्छ र आगामी स्टेप्सहरू के हुनुपर्छ? स्टेप बाई स्टेप अब जति हुन्छ हरेक पाइलाहरूसँगै बिस्तारै हिँड्ने होइन, अब कन्डिसन्सहरू अनि जति पनि हुन्छ हाम्रो आउने गेमहरूको कन्डिसन सिचुएसनहरू सबै कुरा बुझ्ने, अनि हुनसक्छ भने अब जति हुन्छ भने अपोनेन्टहरूको बारेमा पनि एकदम छिटो जति हामीले थाहा पायो भने त्यति नै राम्रो होइन, अनि जति छिटो तिनीहरूको अब हामीले त्यो हुन्छ नि विकनेसहरू त्यो निकाल्नु पायो भने एकदम राम्रो हुन्छ। म्याड अफ द सिरिज होइन, अब यो म्यान अफ द सिरिजले त अब हाम्रो राष्ट्रको नाम त त्यसै माथि गरिसकेको छ, सम्भवतः क्रिकेटको इतिहासमा सबैभन्दा ठुलो क्लब गेम प्रिमियर लिग, इन्डियन प्रिमियर लिग, त्यसमा पनि डेयर डेभिल्सबाट अब सन्दीपले मौका पाउने लगभग निश्चित छ भन्ने हल्ला हुन थालिसकेको छ। त्यो एउटा अपर्च्युनिटी हो, आइ एम लुकिङ फरवर्ड फर दिस होइन, अब किनभने स्टिल फोकस्ड अन अब वर्ल्ड कप क्वालिफायर्स, अब जति हुन्छ भने अब आफ्नो नेपालको नाम जति माथि लिएर आउन सक्यो भने त्यति नै खुसी मलाई नै लाग्छ। मलाई थाहा छ मेरो साथसाथमा 3 करोड नेपाली जति हुनुहुन्छ होइन, उहाँले सबैले मलाई माया गरिराख्नु भएको छ र सबैले एकदम साथ दिइराख्नु भएको छ, यही साथ सधैँ रहोस् आशा यही छ मेरो। दर्शकवृन्द, विश्वकप क्रिकेट क्षणसम्म पुर्याउन सफल हुनुभएका एकजना पात्र करण केसी। करण, वेलकम र कङ्ग्रेचुलेसन्स। थ्याङ्क यू। त्यो 41 रनको इनिङलाई एकपल्ट फेरि परिभाषित गरिदिनुहोस् त। अब त्यो इनिङ त अब मलाई पनि खै त्यस्तो याद छैन, अब के भयो मलाई, अब त्यस्तो अब म र सन्दीप हुँदा चाहिँ कस्तो छ भने अब जित्नै पर्ने गेम थियो, अब त्यो प्रेसर पनि थियो, अब त्यो प्रेसर पनि अब कस्तो सब पोजिटिभली लियो अनि हामीले जित्यो लास्टमा। र अब त्यो 41 रनको मद्दतले हामी वर्ल्ड कप क्रिकेटको चरणमा पुगेका छौँ, अब त्यसलाई अझै ठुलो प्लेटफर्ममा बदल्नु पर्ने चुनौती छ हामीसँग, त्यसको लागि के गर्नुपर्छ? अब कस्तो भन्यो भने अब प्लेयरहरूलाई अझै धेरै गेम पायो भने, किनकि हाम्रो प्लेयरहरूमा त्यति एक्सपिरियन्स भन्दा अलि कम छ अरू टिमहरूभन्दा, अब त्यसको लागि चाहिँ अब हामीलाई अझै मिहिनेत गर्नलाई अझै अरू टिमहरूसँग खेल्नुपर्छ राम्रो राम्रो टिमसँगहरू। डिभिजन 2 पनि कम्पिटेटिभ राष्ट्रहरू नै हुन् होइन क्रिकेटको डेफिनेसनमा त, तर अब जति हामी अगाडि बढ्दै जान्छौँ त्यहाँ हाम्रो लेभलको भन्दा धेरै नै स्ट्यान्डर्ड लेभलका देशहरू छन्, जस्तो जिम्बाब्वे, वेस्ट इन्डिज, अफगानिस्तान केही वर्ष अगाडिसम्म हाम्रो लेभलमा थियो भने अफगानिस्तान अहिले हामीले छुइन सक्नु छ यथार्थमा भन्नुपर्दाखेरि, त्यो माथि स्कटल्यान्ड होइन, हङकङ हाम्रो लेभलको होला, हङकङ बाहेक अरू सबै राष्ट्र हामीभन्दा राम्रो स्ट्यान्डर्डको हुन्, ती राष्ट्रहरूसँगको कम्पिटिसनमा जानको लागि चाहिँ हामीसँग अबको अगाडि स्टेपमा मार्च 4 त आउनु लाग्यो, कसरी अभ्यासहरू सुरु गर्नुपर्छ, के चाहिन्छ एउटा खेलाडीलाई अब अगाडि बढ्नको लागि? अहिलेको टाइममा त हाम्रो प्लेयरहरू अहिले चाहिँ राम्रै गरिरहेछ, अब टाइम कम छ नि त, अब त्यही अब जस्तो गेम छ त्यही हिसाबले खेल्नुपर्छ प्लेयरहरूलाई, अब त्यस्तो अब केही चेन्ज गर्न अहिले चाहिँ मिल्दैन, त्यो पछिको लागि चाहिँ अब अरू टिमहरूसँग राम्रो राम्रो टिमहरूसँग म्याच खेल्यो भने हाम्रो टिम अझै राम्रो गर्छ। थ्याङ्क यू भेरी मच करण, तपाईँको 41 रनको मद्दतले सायद हामी विश्वकप छनौट खेल्दैछौँ होइन। थ्याङ्क यू।